also misery, it's no mystery. And you and I, we got history, yeah. Wherever love flows. त्यही भएर जहिले पनि वेन एभर यु फ्लाई द ड्रोन होइन यु मस्ट लोकेट द होम पोइन्ट है होम पोइन्ट लोकेट गरेर उडाउनु भयो भने चाहिँ तपाईँको ड्रोन चाहिँ ब्याक टु होम मोडमा हुन्छ अनि त्यो भएपछि चाहिँ होम ब्याक टु होममै आएर बसिदिन्छ कि है सो गाइज वेलकम इन टु द च्यानल सो आज चाहिँ म यहाँ बेलबासमा चाहिँ ड्रोन उडाउनेवाला छु होइन सो आजको भ्लग हामीले चाहिँ धेरै ठाउँमा डुलेर चाहिँ आइसक्यो है सो प्रोबेब्ली दिस विल बी आवर लास्ट भिडियो फर टुडे त्यही हो दिनमा दुई चारवटा ठाउँ डुल्यो दुई चारवटा लोकेसन ट्राई गऱ्यो है अनि त्यहाँपछि बेलुका गयो भ्लग इडिट गऱ्यो खाना पकायो खायो सुत्यो अपलोड गऱ्यो सो यस्तै छ दिनहरू यसरी नै चल्दैछ सो अब चाहिँ म ड्रोन उडाइहाल्छु है किनभने एकछिनपछि सायद यो ठाउँमा अलिकति धेरै मास हुन्छ केटाहरूको सो अहिलेबाट उडाइहाल्यो भने जस अलिक सजिलो हुन्छ नि त अलि रेस्ट्रिक्सन हुँदैन फेरि कसैले कसैलाई भनिदिइहाल्यो भने पनि होइन किनकि नो फ्लाइ जोनहरू पनि छ क्या त सो वी निड टु टेक केयर अफ सच थिङ्स एज वेल है धेरै धुलो लास्टै धुलो अति धुलो धुलै धुलो आम्मा लास्टै धुलो चाहिँ यहाँ ठाउँ यार सो गाइज अब चाहिँ हामी यहाँ बेलबास भन्ने ठाउँमा आइपुगेको छौँ होइन सो अब एकछिनमा चाहिँ हामी ड्रोन उडाउँछौँ सो ड्रोन त्यहाँ अब रेडी छ अब म खोलखाल गरेर होइन ट्याकटुक फिटसिट गरेर म उडाइहाल्छु है त लास्टै धुलो भयो यार history आजको भिडियो तपाईँहरूलाई मन पऱ्यो होला सो इन केस इफ यु रियली लाइक माई भिडियो देन प्लिज लाइक सेयर एन्ड सब्सक्राइब अनि त्यही हो अब आजको भिडियो बनाउँदाखेरि चाहिँ म्याक्सिमम् आई टुक द ड्रोन सर्ट्स है ड्रोन सर्ट चाहिँ मैले लिएँ जस ठिकै थियो आजको डे अलिकति सनी थियो अलिक विन्डी पनि थियो सो खासै ड्रोन भ्यूमा मलाई प्रब्लम त भएन बट तपाईँहरूलाई थाहा छ नि त मेरो रिमोट कन्ट्रोलरको अलिक इस्यु छ होइन अनि DJI-को रिमोट कन्ट्रोलरमा चाहिँ कनेक्सन हिरो भइरहेको छ अहिले है सो यो चाहिँ सफ्टवेयर अपडेट भइसकेपछि चाहिँ यस्तो प्रब्लमहरू आएको होइन सो नेपालमा चाहिँ गाह्रो छ नि त कुनै पनि ब्रान्डको चाहिँ सामान तपाईँले लिइसकेपछि पैसा पनि टन्नै हाल्नुहुन्छ नि त सो यस्तरी हालेको पैसाको चिजहरू यसरी बिग्रिँदा चाहिँ साह्रै नमजा लाग्छ होइन तर पनि आई एम ट्राइङ माई बेस्ट टु फ्लाई एन्ड गिभ सम प्रोपर भिडियोज टु यु अनि जोस् आज म सफल पनि भएँ होइन जोस् कम्प्लिट भयो मेरो ड्रोन पनि मैले सेफली ल्यान्ड पनि गरेँ अनि जोस्
बेला बेलामा चाहिँ डिस्कनेक्सन भइरहेको हुन्छ, तर पनि जो चल्नु चाहिँ चल्छ है त. सो थ्याङ्क्स फर वाचिङ माई भिडियो एन्ड क्याच यु इन द लेटर ब्लग्स है. सो किप सपोर्टिङ, किप सेयरिङ माई भिडियोज, अनि त्यही हो, वान डे विल राइज टुगेदर, ग्रो टुगेदर. सबैले चिन्छ एकदिन है, अहिले नचिने नि के भयो, पछि सधैँ छ नि है. सो गाइज, मुभिङ अवे फ्रम दिस प्लेस है, अब हामी जाँदैछौँ. यस आजको डे राम्रै राम्रै रह्यो होइन, राम्रै रह्यो. अनि त्यही हो, वी टुक सम ड्रोन सट्स. ओ माई गड, सच अ ब्याड फॉल स्मेल कमिङ आउट इन दिस प्लेस है. सो रिटर्निङ ब्याक टु आवर प्लेस, टु आवर होम. अलिकति आजको डे अलिक टायर्ड नै भयो है, किनभने यो जङ्गलमा गएको नि त हामी, पुरै माथिको जङ्गलमा होइन, जङ्गलमा गयो, दामी दामी भिडियोहरू बनायो है. अनि अहिले फर्किँदैछु. सो यस्तै हो गाइज, अब नेपाल नेपाल अब चाहिँ कस्तो छ भने, ठाउँमा चाहिँ एकदम दामी, कुनै ठाउँमा गाउँहरू छ होइन, अनि अब हरेक ठाउँमा त्यस्तो हुन्छ नि त होइन, अभियसली कुनै ठाउँमा गाउँ, कुनै ठाउँमा राम्रो ठाउँ है. अनि त्यही हो, कन्ट्रोलर अलिकति बिग्रेर चाहिँ मलाई झ्याउ भएको हो होइन. मैले चाहिँ खत्रै उडाइदिन्छु क्या ड्रोन होइन, ड्रोन उडाउनलाई मलाई खासै केही प्रब्लमै लाग्दैन क्या, किनभने मैले होइन किनेको एक महिनाभित्र मैले ड्रोन यस्तो खोक्का जानिसकेको कि माकसम, मैले जहाँ उडाएँ नि मैले चाहिँ होइन, मेरो कन्ट्रोलर बिग्रेँ नि म उडाइदिन्छु क्या. हामीले बल्ल तल्ल किनेको हुन्छ है ड्रोनमा, यस्तो महँगो पर्छ नि त, पैसा पनि महँगो पर्छ, डिजिआईको किनेको मिनी टू कस्तो भने, किनेको 3 महिनामा चाहिँ कन्ट्रोलरै बिग्रिरहेको के, कन्ट्रोलरै बिग्रिएपछि त केही उडाउनु जस्तो भएन. कतिचोटि त मैले क्रास पनि गरेँ होइन, क्रास गरेँ, तर के हुन्छ भने तपाईँले होम पोइन्ट लोकेट गरेर चलाउनु उडाउनु भयो भने तपाईँको चाहिँ अब क्रासै भए पनि, क्रास चाहिँ सफर हुँदैन क्या, तपाईँको चाहिँ अब ड्रोन लस भयो भने पनि होइन, कनेक्सन लस इरर भयो भने पनि. कस्तो राम्रो हो, कनेक्सन लस भयो भने पनि त्यो चाहिँ ठ्याक्कै होम पोइन्टमा आएर चाहिँ बस्दिन्छ क्या. सो त्यसले गर्दा चाहिँ प्रब्लम हुँदैन, इस्युजहरू हुँदैन होइन. त्यही भएर जहिले पनि व्हेनेभर यु फ्लाई द ड्रोन होइन, यु मस्ट लोकेट द होम पोइन्ट है. होम पोइन्ट लोकेट गरेर उडाउनु भयो भने चाहिँ तपाईँको ड्रोन चाहिँ ब्याक टु होम मोडमा हुन्छ, अनि त्यो भएपछि चाहिँ होम ब्याक टु होममै आएर बस्दिन्छ क्या है. सो अनि त्यही हो, अलिअलि मैले मेरो च्यानलको थ्रुबाट होइन धेरै थोरै टिप्सहरू पनि दिइरहेको हुन्छु. सो गाइज, कमेन्ट गर्नु होला तपाईँलाई यो मैले चाहिँ अब सेट गरेको गोप्रोको चाहिँ एङ्गल, भ्यू एङ्गल चाहिँ कस्तो लागिरहेको छ तपाईँहरूलाई होइन. मैले चाहिँ मेरो गोप्रोलाई चाहिँ होइन, किन यस्तो खालको भ्यू आज भोलि आउँछ पहिलाभन्दा डिफ्रेन्ट किन आइरहेको छ भने, मैले मेरो गोप्रोलाई चाहिँ उल्टो माउन्ट गरेको छु क्या. उल्टो माउन्ट गऱ्यो भने चाहिँ के हुन्छ भने अलिकति बेटर भ्यू आउँछ, बेटर कलर ग्रेडिङ भएर आउँछ क्या. अनि प्लस तपाईँले चाहिँ प्रोपर सेटिङहरू पनि मिलाउन सक्नु चाहिँ पर्छ है गोप्रोमा, किनभने गोप्रोमा खतरा खतरा सेटिङ छ क्या. अब तपाईँहरूले सेटिङै मिलाउनु भएन भने त जस्तो दामी ठाउँमा जानु न होइन, खासै राम्रो भिडियोज आउँदैन क्या. सो दामी दामी सिनहरू आउनुको लागि चाहिँ तपाईँहरूले सेटिङ पनि मिलाउनुपर्छ कलरको है. अनि त्यही हो आजको भ्लग, तर राम्रै रह्यो होइन आजको डे चाहिँ. बच्चाहरू यस्तरी बाटोहरू काटिदिएको हुन्छ है. सो अलवेज बी केयरफुल, अलवेज बी केयरफुल इन युर राइड है. अनि अब आयो पहिलो प्रीति, पहिलो प्रीति, म त फर्स्ट लभ आयो कि भनेको के, पहिलो प्रीति भन्यो नि त होइन. सो यो चाहिँ भातगाउँ है, भातगाउँ. आज मैले चाहिँ त्यही हो, पोखरी भन्ज्याङको चाहिँ डाँडामा गएर होइन, मैले चाहिँ ड्रोनहरू उडाएँ. त्यहाँको मन्दिर रहेछ, मन्दिरमा मन्दिरबाट पनि ड्रोन उडाएँ, तर त्यहाँको मन्दिर चाहिँ कम्प्लिट नभएको रहेछ क्या. सो बिस्तारै अब फ्युचरमा चाहिँ, कमिङ डेजमा चाहिँ अब कम्प्लिट हुन्छ होला, स्टिल इन कन्स्ट्रक्सन फेजमा रहेछ है. अनि त्यही हो, अब हामी बिस्तारै अब यो एक राउन्ड हानेर लिचीघारीको बाटोतिरबाट हल्का ग्यारेजतिर जान्छु. ग्यारेजतिर गएर पनि थोरै भ्युजहरू, अब बाइक वास गर्नु पऱ्यो क्या भ्यूभन्दा पनि होइन. सो भ्यू चाहिँ यहाँबाट चाहिँ दामी छ कि, यो सहरको है, यो दमोलीको दामी देखिन्छ कि यहाँबाट. अनि यस्तै हो, यस्तै हो, यहाँ चाहिँ अब ऊ छ क्या, ड्राइभिङ सेन्टर छ. सो यहाँ हियर यु क्यान लर्न द बाइक एन्ड कार्स एज वेल है. सो त्यस्तै हो, 8-10 हजार रुपियाँ पर्छ क्या अरे सिकेको.
सिकेको बाइकमा चाहिँ हल्का पानी हाल्नु पऱ्यो कि गएर अब धुनु त कति धुनु होइन जति धोए पनि कबाड भइहाल्छ सो बाई दुवै भन्नुपर्दा म खासै अब राइड गर्नु त अब नहुने हो किनभने मेरो लाइसेन्सको डेट एक्सपायर भएको छ कहाँ केही भइहाल्यो भने पनि अर्को आपद थपिन्छ जस्तो लाग्छ कि अब भोलि जान्छु भन्दा भन्दा अब आज फ्राइडे भइहाल्यो अब फ्राइडे भएपछि अब आज गइएन होइन अब स्याटरडे भोलि अब अफिसहरू बन्द हुन्छ अब सन्डे प्रोभ्याब्ली सन्डे चाहिँ जानुपर्छ प्रोभ्याब्ली सन्डे चाहिँ जाने हो अनि त्यही हो अब खासै भ्लगै भनेर त के हिँड्नु होइन खास अब काममा हिँड्ने हो काम गर्दै जाँदाखेरि बाटोमा राम्रो राम्रो ठाउँहरू आयो भने चाहिँ भिडियो चाहिँ बनाउने ड्रोन चाहिँ बोकेर हिँड्छु अलिअलि भारी त भइहाल्छ होइन अलिअलि भारी त हुन्छ तर खासै भारी हुन जम्मा 250 ग्रामको ड्रोन हुन्छ तर त्यसो कभरहरू यताउतिले गर्दा हो कि भारी हुने अनि त्यही हो मैले तपाईँहरूलाई लोकल प्लेसेसहरूको चाहिँ भिडियोजहरू म्याक्सिमम् मैले हालिरहेको हुन्छु अब ट्राभल भ्लग्सहरू पनि हुन्छ लङ राइडहरूको होइन तर त्यही हो ट्राभल भ्लग गर्दाखेरिमा कसम थाकिन्छ नि त ओभर थाकिन्छ फेरि सोलो राइडमा अझै गाह्रो हुन्छ क्या सोलो राइडमा एक्लै गोलो गोलो घुम्या घुमेँ होइन अनि त्यही हो सो गाइस थ्याङ्क्स फर वाचिङ द भिडियो अनि ओभरअल भन्नुपर्दा आजको राइड चाहिँ अब त्यही हो राम्रै भयो भनौँ होइन एक्लै गयो खास आज मैले सिटी भ्लगलाई लान खोजेको थिएँ त्यो भाइ हल्का बिजी रहेछ अनि बिजी भएको मान्छेलाई अब के बोकेर हिँडिदिनु होइन फेरि उसलाई पनि घरमा अब प्रब्लम हुन्छ भनेर मैले खासै कर गरिनँ होइन अनि त्यही हो अब त्यो हेरौँ अब धेरै अब टेस्ट एन्ड ट्रायलहरू त गरिरहेको छु कि च्यानलमा तर खासै भ्युजहरू त आउँदैन है मलाई अचम्मै लाग्छ यार मलाई कसम 1500 सब्सक्राइबर छ है भ्यू भनेको 20-30 भन्दा आउँदैन क्या मलाई त फेजाल आएर आउँछ भनेको कहिले काहीँ त कि मलाई के गर्दैछु जस्तो लाग्छ कि हुन त सबै युट्युबरहरूले यो एक फेजमा त फेस गरे कि होला अब जस्तै अब एमआरबीको पनि त नियरली अब 10 मिलियन सब्सक्राइबर अरे 1 मिलियन सब्सक्राइब हुन लागेको छ नि त होइन तर स्टिल खासै भ्युज आउँदैन नि त धेरैमा 100K 200K म्याक्सिमम् 300K होला होइन खासै भ्युज आउँदैन नि त सो त्यस्तै छ ओ माई गॉड हाइवे हिँड्नु भनेको त धुलो खानु हो यार हाइवे हिँड्नु भनेको धुलो खानु हो गाइज होइन सो आज भोलि हाइवे हिँड्नु भयो भने रेनकोटै लाएर हिँड्नु होला पानीबाट त बचाउँछ बचाउँछ धुलोबाट नि बचाउँछ है गाइज सो एनिवेज थ्याङ्क फर वाचिङ द भिडियो सो मेरो अब जक्सन नजिक छ मैले अब धुने ठाउँ नजिक छ ग्यारेज यहीँ हो त्यो भाइले धोएर बसिरहेको रहेछ होइन सो अब मेरो बाइक पनि हल्का धुँदै गरिदिन्छ ओए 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 अनि हामी जानुपर्छ है त